आजको मौसम क्या थोड़ा वायरा बादल पानी पनि पर्दैछ हो अन्त यस्तो भएर नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईँहरूको क्वेसन्सको एन्सर दिइरहेको छु है। अनि लगभग 250 वटा जस्तो क्वेसन्स आएको छ। सो थाहा छैन कति इन्क्लुड गर्न सक्छु, तर सुरुमै म जति पनि साथीहरूले मलाई क्वेसन्स पठाउनु भएको छ सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु। अनि जति साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईँलाई हृदयबाट थ्याङ्क यू। अनि जति साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। आज बाहिर चाहिँ वेदर एकदमै खराब छ हो, मौसम एकदमै खराब त भन्दिनँ तर एकदमै अब यही हो, सिजन नै हो त्यस्तो भइरहेको छ कि। अनि त्यसले गर्दामा चाहिँ म उठेको पनि छुइनँ, अहिले 7:30 पो भइसक्यो त लगभग हो। अनि कस्तो भइरहेको छ, अल्छी अल्छी लाग्ने खालके वेदर। आज म वर्कआउटहरू पनि केही पनि गरिनँ, सरी। सो म फर्स्ट क्वेसनबाट सुरु गर्छु ल। लेख्नुभएको छ ट्राभल विथ मरिना एन्ड कपिलले। दिस इज क्वेसन्स रेडेड बाई दिस इज क्वेसन रिलेटेड बाई अल द युट्युबर्स डेफिनेटली एन्ड होपफुल्ली इट वुन्ट ह्यापन बट जस्ट अ थर्ड इन केस युट्युब गेट्स ब्यान्ड लाइक टिकटक वाट वुड बी नेक्स्ट कोर्स अफ एक्सन फर यु। यस्तो भयो भने चाहिँ वर्स्ट हुन्छ है। दामी क्वेसन्स पठाउनु भएछ, फर्स्ट क्वेसनै चिउमै भयो क्या हुन्छ नि। त्यस्तो भयो भने चाहिँ एकदमै खराब हुन्छ, वर्स्ट हुन्छ। अनि इफ त्यस्तो भइहाल्यो भने चाहिँ आई थिङ्क मैले अहिले जति स्किल कमाउँदैछु क्यामराको होइन एडिटिङको, त्यो त्यसलाई म त्यही स्किललाई चाहिँ कन्भर्ट गरेर आइदर म फिल्म मेकर बन्छु, जुन मेरो सपना पनि हो, या चाहिँ मैले जुन हिसाबले अहिले मान्छेहरूसँग कम्युनिकेट गर्छु, बोल्नु सक्छु होइन, मेरो त्यो जुन बोल्ने कम्युनिकेट गर्ने स्किल राम्रो भएको छ, त्यसले गर्दामा चाहिँ म पोलिटिसियन हुनसक्छु। आई विल बी अ पोलिटिसियन अर फिल्म मेकर, हुन्छ नि, अनेस्ट आन्सर यो चाहिँ। ओके, म उठौँ अब मार्सामाल फेरि। सो म के गर्छु भन्दाखेरि, आजको यो जुन यो क्वेसन एन्सर छ यो चाहिँ म जस्ट एउटा नर्मल ठाउँमा बसेर होइन, तर म घुम्दै डुल्दै तपाईँलाई एन्सर दिने कोसिस गर्छु। तर बाहिर चाहिँ यस्तो भइदिइरहेको छ नि त फेरि हो, यस्तो भइरहेको छ, क्या मजाको कोइल पनि रुइरहेको छ, तर पानी पनि परिरहेको छ। ए ल्याऊ मेरो बक्स यता बस्छ तिमी एकछिन, मैला भएछ नि छ्याक भुगो यस्तो दाम भएर चाहिँ। ओके, सो के हो हाम्रो मकै चाहिँ ऊ अब पाक्नु थाल्यो, हाम्रो जुगा हुन थाल्यो, पाक्नु होइन जुगा हुन थाल्यो भाइ। को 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 अर्कै खै हुन्छु लि ए ओ हुन्छ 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 यता हेलान यता हेलान ए ए यसलाई अस्ति नुहाइदिएको हाम्रो क्या सफा भएर चाहिँ हुन्छु आमा। अनि यो प्रश्न चाहिँ म आमाकै छेउमा लिन ल्याउन चाहन्छु है, धेरैले सोध्नु भएको छ, म नाम लिदिनँ उहाँहरूको चाहिँ, तर त्यो कमन क्वेसन छ त्यो भएर चाहिँ म आमालाई सोध्न चाहन्छु। आमा मलाई कतिले सोधेको छ कहिले बिहा गर्छ भनेर, अब त्यो त छोराको इच्छा हो कहिले बिहा गर्ने है, बिहा त चाँडै गर्नु नै पर्ने हो आमा आमाहरूले भन्दा बिहा चाँडै गर्नु भनेर। त्यही त म बिहा चाँडै गर्ने सोचिरहेको छु, तर अब हेरौँ के हुन्छ है, बिहा गर्नुपर्छ बिहा चाहिँ। यो मैले यो क्वेसन चाहिँ इन जेनरल लिएको छु है त, किनकि यो पुरा आएको छ नि त क्वेसन चाहिँ। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ भनेर चाहिँ एसआर एसवाइआरले प्रश्न गर्नुभएको छ। देख्दै हुनुहुन्छ आमा आप्पा अनि मेरो चाहिँ दिदी छ, एकजना दिदी छ जो चाहिँ रङ्गुलमा बिहा भएको छ है, अनि दिदीको दुईजना छोरीहरू छ अभिष्णा तिष्णा है। सो मेरो परिवारमा हामी चारजना हो भनौँ न, पहिला चाहिँ म मेरो आमा आप्पा दिदी हो। दाइ त द वे यु टक यर भोइस यर ब्युटिफुल वर्ड्स क्यान यु हाउ क्यान यु टक सो नाइसली आई निड टु नो प्लिज लेखेको छ। सो त्यो चाहिँ हो आई थिङ्क, त्यो चाहिँ म के भन्छु भन्दाखेरि मुख चाहिँ मेरो माध्यम मात्र हुन्छ नि, तर म जहिले पनि कुरा गर्दा चाहिँ मनबाट गर्ने गर्छु, त्यो भएर चाहिँ सायद एकदमै स्विटली आएको होला हुन्छ नि, त्यो भएर चाहिँ सायद तपाईँहरूलाई मन परेको होला है। सो मैले भनिसकेको छु मेरो बिहा गर्ने त आमाले भनिसकेको छ, अलिक छि अब बिहा गर्ने त उमेर भयो नि त अब हो, छिटो बिहा गर्नुपर्छ भनेर भन्दैछ, तर आई डोन्ट नो कहिले हुन्छ।
Okay. Hello, bhai. How do you do? What do you do? Study or job? You're looking gorgeous, like sir. Ranju Rasani, dijle. Okay. Ma chai ke gardina YouTube nai garirahe chu aile chai. Ani padhi pani sakeko uile. Hai Anjali. Huncha. Eta aera. Ma uile padhi sakeko hai. Okay. Lucky Sherpa le दार्जिलिङको कुन स्कुल पढ्नु अनि कुन कलेज पढ्नु भएको तपाईँको परिवारमा को को हुनुहुन्छ भनेर लेख्नु भएको छ. म चाहिँ हो दार्जिलिङको घुम्बई साया सेकेन्डरी स्कुल पढेको अनि कलेज चाहिँ सोनादा डिग्री कलेज पढेको. अनि मेरो घरमा चाहिँ मैले अघि नै भने म आमा मेरो दिदी आप्पा चारजना हो हामी. पहिला चाहिँ दिदी चाहिँ बिहे भएको हो. अनि याङदेन भुटियाले कमेन्ट गरेको छ तपाईँको गर्लफ्रेन्ड छ भनेर. आमा भनिदिनु त याङदेन भुटियालाई मेरो गर्लफ्रेन्ड छ कि छैन. छ आमा. आमाले भन्दै अब सकिहाल्यो नि है कुरै सक्यो. आमाले भनिदिएपछि त मेरो गर्लफ्रेन्ड छ भनेर आमाले छ भनिदिएको है. मेरो आमालाई चाहिँ म मेरो आमासँग चाहिँ मेरो सबै कुरा सेयर हुन्छ. सो सी नोज एभ्रिथिङ है. म दुःख परिरहेको मलाई अप्ठ्यारो भइरहेको छ त्यो भएर चाहिँ मेरो गर्लफ्रेन्ड छ. ओके सो कन्टिन्यू गरौँ है त. अर्को क्वेसन आएको छ. युनिमेल न्यु आई थिङ्क आई प्रनाउन्स रङ होला है. तर पनि जे भए पनि युनि मेल मेल न्युले कमेन्ट गर्नुभएको छ. डु यु हेभ अ गर्लफ्रेन्ड. वान मोर क्वेसन. हाउ अफन डु यु चेन्ज यर बेडसिट. आई एम सिइङ द सेम ब्राइट बेडसिट इन इच अफ यर भिडियोज. आफ्टर वाचिङ यर भिडियो आई देफर वन्ट टु डेफिनेटली वन्ट टु भिजिट दार्जिलिङ वेन क्याओस क्रिएटेड बाई कोभिड गेट्स बेटर एन्ड परह्याप्स हेभ अ चान्स टु मिट यु लेख्नु भएको छ. थ्याङ्क यू. यस आई मैले थाहा भइहालेँ आई डु हेभ अ गर्लफ्रेन्ड. अनि म आई डोन्ट अफन चेन्ज लुगाहरू क्या. म मलाई मन पर्दैन एकरो लुगाहरू चेन्ज गर्नु. सो त्यस्तै हो बेडसिट पनि म त्यस्तो महिना दिनहरूको बेला त्यस्तै हुन्छ. अनि आज चाहिँ मैले चेन्ज गरेको छु. तपाईँलाई देखाउनुको लागि चाहिँ भन्नु मिल्दैन तर आज चाहिँ मलाई आमाले साह्रै कराउनु भयो कि अस्ति. त्यो भएर चाहिँ मैले चेन्ज गरिदिएको. नत्र म त्यो हुन्छ नि त्यो चेन्ज गर्ने एकरो लुगाहरू चेन्ज गर्ने एकरो यस्तो कुराहरू चेन्ज गर्ने मान्छे चाहिँ होइन. सायद अलिक अल्छै छु होला है. आहा पानी पऱ्यो त हौ खत्रै डरलाग्दो पानी पर्दैछ. नि डरलाग्दो त होइन तर दामी पानी पर्दैछ. हल्का भिज्ने टाइपको आम्माम. पर कन्स्ट्रक्सनको काम हुँदैछ कि क्या गराउँछ नि बादल. ओके म चाहिँ आज यो जुन क्वेसन एन्सर छ अलिक इन्ट्रेस्टिङ बनाउनुको लागि चाहिँ एउटा भ्लग पनि गर्ने मजाको टुर गर्दै यताउता घुम्दै हुन्छ नि तपाईँको क्वेसनको एन्सर दिनेछु. आई होप कि तपाईँहरूलाई मजा आउँदैछ अहिलेसम्म. अनि फाइनली आज मजाको घाम लाग्दै थियो हिजोसम्म पुरा हो. आज मजाको वेदर भएको छ त्यो भएर चाहिँ नि मजा आउँदैछ क्वेसनको एन्सर दिनु पनि. सो माथि त के हो न्याबो हुँदैछ त यस्तो छ नि हौ भ्यू चाहिँ यस्तो छ है. लौ त आज यस्तो भएर छ पानी पर्दैछ अनि म चाहिँ भिज्दैछु क्या. मजा आइरहेको छ तर ऊ पर चाहिँ त्यो कन्स्ट्रक्सनको काम हुँदैछ घर बनाउँदैछ कि दिनभरि त्यो कराउँछ नि आम्मा ज्याज्या गरेर क्या. ओके अन्त निकै ठुलो पऱ्यो त माथि जान्छु ल कि होइन हुन्छ ल पढिहाल्छ एउटा क्वेसन. कर्म भुटिया जो जसले लेख्नुभएको छ भाइको लभ लाइफ बारेमा भन्नु पऱ्यो अनि प्रेम सम्बन्धी भाइको दृष्टिकोण के छ लेख्नुभएको छ है त. थ्याङ्क यू जो जो. लभ लाइफ त त्यही हो चल्दैछ होइन. अनि प्रेम सम्बन्धी भन्नुपर्दा चाहिँ म चाहिँ आई एम नट अ पर्सन विथ द त्यो प्राइभेसी लिक गर्ने मान्छे चाहिँ होइन है. इन्स्टाग्राम फेसबुकमा फोटो हाल्ने या स्टोरी हाल्ने मान्छे चाहिँ होइन. तर प्रेम सम्बन्धी भन्नुपर्दा चाहिँ मलाई के म के सोच्छु भन्दाखेरि राति शुद्ध चाहिँ एउटा मिठो रियलाइजेसन हुनुपर्छ क्या. जिन्दगीमा जे भए पनि साथ दिने मान्छे र हुन्छ नि हात थाम्ने मान्छे अनि आफूलाई बुस्ट गरिरहने मान्छे चाहिँ छ है भन्ने खालके त्यो रियलाइजेसन भयो भने चाहिँ त्यो चाहिँ प्रेम बवाल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है त. वाउ माथि त खतरै कराउँदैछ त कि ओइली त खासैले हेर्दै हुनुहुन्छ. म भिडियो बनाउँदै हिँड्छु कि मलाई सबले हेर्छ नि मान्छेहरूले. तर अहिले त धेरै उयो भएको छ मान्छेलाई बानी भयो क्या ए यो त पग्लै हो भने. ओके तपाईँको कुन रबिना लेप्चाको छ. तपाईँ कुन स्कुल पढ्नुभएको. तपाईँको फ्यामिली तिनजना मात्रै हो.
म घुम्बई हायर सेकेन्डरी स्कुल पढेको अनि मेरो फ्यामिलीमा चारजना छ. ओके, यु ब्लगलाई चाहिँ म बिग साउट आउट टु यु ब्लग है, रविना लेप्चा, गन्नु राई अनि अर्को छ प्रश्न श्रवण कुमार प्रधान भाइको. एउटा जिन्दगी र गन्तव्य विषय आफ्नो कविता वाचन गरिदिनुहोस् न लेख्नुभएको छ. आहा, म कविता होइन श्रवण कुमार. अनि त्यस्तो अम्बो त्यस्तो इन्स्टान्टली मलाई कविता कहाँ आउँछ होला हौ. जिन्दगी र गन्तव्य है भन्नुपर्दा चाहिँ गन्तव्यको बारेमा चिन्ता गरिरह्यो भने चाहिँ सायद जिन्दगी जिउन अलिक बेरस बेरङ होला. अनि गन्तव्य चाहे जेसुकै होस् जुन यात्रामा हामी छ त्यो यात्रामा चाहिँ रमाइलो गर्दै अगाडि बढ्नुपर्छ. त्यसले चाहिँ जिन्दगीमा हुन्छ नि जिन्दगी रमाइलो हुन्छ होला. आई होप कि भयो त्यस्तै हो है त. सो अहिले छु म मिलिङको ओखडाको अन्डर कन्स्ट्रक्सन गुम्बा. देखिसक्नु भएको छ यो जग्गाहरू त पुरै हेर्नुभएको यो जग्गाहरू है. अब अर्को क्वेसनमा जान्छु है त म. नवीन छेत्री, वाट इज योर मेन मोटिभ टु स्टार्ट भ्लगिङ? सो मैले प्लान गरेको कुरा होइन यो भ्लगिङ, बट युट्युब स्टार्ट गर्नुको पछाडि चाहिँ मेरो मोटिभ थियो. युट्युब चाहिँ म आई वन्ट टु प्रमोट हुन्छ नि यहाँको लोकल आर्टिस्ट, लोकल अन्टरप्रेनर, लोकल सबैजना मान्छेहरूलाई होइन जसले चाहिँ समाजमा एउटा छाप छोडिरहेका छन्. तर भ्लगिङ चाहिँ इट्स जस्ट ऱ्यान्डमली भयो. अनि अहिले चाहिँ भ्लगको थ्रु चाहिँ मैले आफ्नो गाउँ, आफ्नो घर होइन, आफ्नो गाउँघरको मानिसहरूलाई एउटा मिठो उहाँहरूको मिठो सम्झना कैद गर्न पाइरहेको छ होइन. त्यो चाहिँ त्यही मनपर्दैछ मलाई क्या. सो अहिले मेरो मोटिभ चेन्ज भएको छ. अहिले मेरो भ्लगिङको मोटिभ हो भ्लगिङ पनि वन टु प्रमोट भिलेज, तर त्यति मात्र नभएर चाहिँ हाम्रो गाउँघरको मान्छेहरूको यादहरू राखिदिने पनि एउटा राम्रो माध्यम रहेछ भनेर चाहिँ बुझिरहेको छु. सो मोटिभ त्यही हो मेरो अहिले. आया हो गुम्बाभित्र पसियो. अब अर्को प्रश्न लिन्छु है त. अवकाश सुब्बा, हेलो आर्जे भाइ, तपाईँलाई तपाईँले जुङ्गा दारी र दारी किन राख्नुभएको के कारण अरे? अल्छी लागेर काट्नु त्यही हो अवकाश दा. म जुङ्गा दारी चाहिँ मलाई काट्नु अल्छी लाग्छ नि त कि, अलिक अल्छे मान्छे पऱ्यो. सो त्यही भएर राखिदिन्छु. अनि अर्को प्रश्न, यो चाहिँ मलाई यो प्रश्न चाहिँ मलाई सायद सबभन्दा इन्ट्रेस्टिङ प्रश्न आएको होला अस्ति. अर्को प्रश्न, अर्को अघि त्यो जुन युट्युब ब्यान्ड भयो भन्ने प्रश्नदेखि मलाई मन परेको प्रश्न चाहिँ यो. इभन बेडसिटको पनि आई लाइक द्याट क्वेसन है. श्रद्धा तामाङ, Can you make a special vlog describing your own struggle till now? And I encourage you to be a motivational speaker too for our youngster, as most of them are not on right tracks. And the last question will be, will you remain same decent and simple, raw and organic after getting so much name and fame too? Bhanera Shraddha le Jorbangla bata comment garnu bhayeko cha. Love from Jorbangla. Okay Shraddha, probably the best question hola I get hai. म रेडियो सेलेक्सनमा हुँदा चाहिँ आई वाज द वान अफ द मोस्ट पपुलर आर्जे अफ रेडियो सेलेक्सन. जब मैले रेडियो छोड्दै थिएँ त्यति बेला मेरो बस हुन्छ नि, मेरो दादाले भन्नुभएको थियो तिमी गयो भने चाहिँ रेडियोको 50% फ्यान जानुसक्छ भनेर है, फ्यान जानुसक्छ भनेर. सो त्यति बेला म यस्तै रहेँ क्या, म रेडियोमा त्यस्तो हुँदा पनि म यस्तै रहेँ भनेपछि युट्युबमा त म यस्तै नै रहन्छु किनकि म यस्तै जन्मेको होला सायद. अन्त रेडियोमै त्यस्तो डरलाग्दो फेम कमाएर म हम्बल रहन सकेँ भने युट्युबमा पनि त्यही हो, किनकि विनम्रताभन्दा मिठो कुरा अरू केही छैन जस्तो चाहिँ मलाई लाग्छ जीवनमा. हाम्रो लाटा सिंह घरहरू चाहिँ हाम्रो गाउँतिर यस्तो दामी दामी छ कि. अब ए माधव के गरेको गाउनुहोस् कहाँ पनि, यो घर पनि दामी छ हाम्रो जो जोको. ओके, मिनी टुर पनि हुँदैछ है गाउँको अनि क्वेसन पनि लिँदैछु. लेट्स गेट इन टु द नेक्स्ट क्वेसन. मलाई चाहिँ यो उहिले 12 बजायो नि त कि, एक करोड लक हुँदो रहेछ हो, त्यही माथि नेटवर्कको प्रब्लम हो हैट हत बनाउनुहोस्. त्यही माथि फेरि धेरै क्वेसन आएको छ, सबैको क्वेसन चाहिँ म लिन सक्दिनँ होला, तर जतिजनाले पनि क्वेसन पठाउनु भएको छ सबैलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु है त. अनि इट मिन्स अलट, धेरै माया पाइरहेको छु है त. ओके अनुराग छेत्री, ब्रदर आई थिङ्क यु सुड वर्क इन यर एडिटिङ सेक्सन, कलर अफ भिडियो क्यान बी मोर इफेक्टिभ एन्ड ब्युटिफुल. बिग फ्यान लेखेको छ अनुराग छेत्रीलाई. यस, आई थिङ्क आई सुड वर्क अन एडिटिङ स्केल होला हुन्छ नि, भिडियोग्राफीमा पनि मैले वर्क गर्नुपर्छ. थ्याङ्क यू, तर म आइएम वर्किङ अन द्याट है. म एभ्री डे नयाँ कुराहरू सिकिरहेको छु. सो इट्स अब एउटा टाइम लाग्छ होला, टाइम पछि राम्रो हुन्छ होला है त. ओके स्नेहाल छेत्री, आरजेको मिनिङ चाहिँ भनिदिनुहोस् न प्लिज. आरजे राजा जस्तो भन्दै है, आरजेको चाहिँ रेडियो जकी हो, म रेडियो जकी थिएँ नि त पहिला. सो त्यही भएर आरजे भनेको. अन्जवेनी गुरुङ, दादा वाट्स यर एज इफ यु गेट अ चान्स टु मेक यर मम द्याट
chance, if, and if you get a chance to take your mom and dad for a vacation, which place you prefer? Okay. मेरो एजै हो 30 रनिङ तरै मलाई तर मलाई धेरै ठुलो देख्छ मलाई थाहा छ तर म 1991 जन्मेको अनि मैले त्यस्तो भ्याकेसनहरूको प्लान त गरेको छुइनँ होला आमा आप्पासँग तर पनि इभन दो इफ आई गट अ चान्स टु टेक मेरो आमा र आप्पा भने चाहिँ त्यस्तो डरलाग्दो भेगास प्यारिसहरूको त सपना छैन आई विल टेक देम काश्मीर होला है स्योरली ओके समीर डन लेख्नु भएको छ वाट टाइप अफ वुमन यु वन्ट टु म्यारिड If you want to live, walk in another state, which state you would choose? Okay. Malai chai, malai bujhne keti bhayo bhane, bhayahalcha. Aru kehi pani demand chaina mero bata, haina? Ani ma filhal chai maile testo kurai chha, dimagmai nasochai kura ho thyo, aru jagga gaera bassu bhanne chai. So ma jaha janmeko, tyahi hurkera, tyahi nai ma huncha ni mero jivan sara bitauna chahanchu. Thank you. Srijana Subba, what was your ambition before becoming YouTuber and RJ? मेरो एम्बिसन आइएम एम्बिसनलेस पर्सन हुन्छ नि यात्रामा जे जे पाउँदै गयो त्यति गर्दै गयो सानोमा डक्टर बन्ने इच्छा भन् के बन्न चाहन्छस् नानी भन्दा म त डक्टर बन्छु नि भन्ने मान्छे त्यसपछि बिचमा गएर सिङ्गर बन्न चाहेँ होइन त्यसपछि टिचर पनि बने केही समयको लागि त्यसपछि आरजे भएँ त्यसपछि अहिले भ्लगर भएँ युट्युबर भएँ फिल्म मेकर पनि भयो होला सो भन्नुपर्दा चाहिँ एम्बिसनलेस मान्छे हो म अब चाहिँ तर आई मैले पाएको छु मेरो होइन मलाई स्ट्रङली मलाई बिलिभ भएको छ कि म चाहिँ यो कुरा चाहिँ राम्रो गर्न सक्छु होला भन्ने सो अब यही कुरामा काम गर्दैछु द्याट इज भिडियो मेकिङमा है त ओके विपासना प्रशंसा भाइ तपाईँ के थरी राई हुनुहुन्छ म अठ परिया राई हो जुन राई चाहिँ एकदमै रेयर छ यस तामु गुड मर्निङ ए बो छेलिदिएको छाताले यस गुड मर्निङ ए कहाँ गएको कहाँ गएको के छ डुलेको यो त बन्द गर्नु एकछिन हाम्रो दिपेन्द्र दाको स्टुडियोमा पो आइपुगेँ म त बोल्दा बोल्दै किन नउठेको त्यसलाई होइन के भयो कन्डिसनले होइन यहाँ मैले आज क्वेसन एन्सर क्वेसनको एन्सर दिँदैछु कि सो एउटा दामी क्वेसन आएको छ कि म त्यसको एन्सर चाहिँ तपाईँ र म मिलेर दिउँ ल आउन त बाहिरै गरौँ हाम्रो घरहरू च्यालेले हुन्छ नि हामीलाई थाहा छ त्यो कुरा सबलाई थाहा छ त्यो कुरा होइन उहाँ चाहिँ हो हाम्रो दिपेन्द्र दा अन्तर्राष्ट्रिय रिक्वेस्टको भवार अहिले के अरे उयो चलिरहेको छ अरे दिपेन्द्र दाको डरलाग्दो ओके यो क्वेसन आएको छ यो म र दिपेन्द्र दा क्या छुट्दै इन्सिडेन्ट भएको त कि म यो पढ्न चाहन्छु है अनदर ट्युटरहरूले क्वेसन गर्नुभएको छ है वाट विल यु डु ओके ओके विल यु डु फुल टाइम युट्युब वाट इज युर युट्युब अर्निङ टिल नाउ भनेर लेखेको छ यस म फुल युट्युब इज अ भेरी गुड मिडियम हुन्छ नि मान्छेहरूसँग जुड्ने सो आई वन्ट टु डु फुल टाइम युट्युब अनि अर्को कुरा चाहिँ वाट इज युर युट्युब अर्निङ भन्दा चाहिँ फ्रेङ्कली स्पिकिङ मैले अहिलेसम्म मेरो फर्स्ट अर्निङ पनि कमाएको छैन युट्युबबाट आएको छैन अनि अस्ति यो घटना चाहिँ अस्ति मलाई दिपेन्द्र दा नेपाल दादा भएको दिपेन्द्र दाले म सोधेँ नि त ओ भाइ कति पैसा बोकेको छ भनिदिनु त हजुर अन्त म चाहिँ दा मैले 1000 रुपियाँ बोकेको छु दिपेन्द्र दा हाँसिदिएको क्या कहाँ हाँसिदिएको अब म किन हाँसेको दा पुग्दैन अन्त भनेको कहाँ पुग्छ अन्त भन्दै क्या त्यस्तो छ अवस्था चाहिँ हुन्छ नि सो बट इट इज सो अमेजिङ हाम्रो टोर कस्तो मजाको भयो किनकि दिपेन्द्र दा थियो सफल थियो हामी टिममा गएको थियौँ त्यसले गर्दा पैसा पनि त्यस्तो हुन्छ नि त्यस्तो सबै पुग्यो है त मिला मजाले म्यानेज गर्यो ऊ अझै उफ्रेको पनि थियो क्या हुन्छ नि सो अवस्था त्यही हो थाहा भइहाल्यो होला तपाईँहरूलाई कति कमाउँदैछु भनेर ओके अर्को छ क्वेसन म लिँदैछु है त लिङ्क्स लिम्सले लेख्नुभएको छ फर वाट इन यर लाइफ डु यु फिल मोस्ट ग्रेटफुल अनेस राई रहेछ उहाँ चाहिँ ओके सो त्यो चाहिँ हो मेरो पेरेन्ट्स आमा र आप्पा आमा र आप्पा चाहिँ दिपेन्द्र दालाई थाहा छ कस्तो हुनुहुन्छ भनिदिनु त हाम्रो आमा आप्पा एकदम त्यो त है फाइन भन्नु पर्दैन राम्रो चिजको तारिफै गर्नु पर्दैन त्यस्तो हुनुहुन्छ सो म मेरो आमा र आप्पाको चाहिँ आइएम सो ग्रेटफुल कि मैले त्यस्तो पेरेन्ट पाएँ ओके अर्को लिन्छु म एक्ज्याक्ट अमिन अलमिन अली रहेछ एक्ज्याक्ट घरको एड्रेस कता हो पिक माई क्वेसन लेखेको छ मेरो चाहिँ हो मिलिङ चियाबारी रङबुलदेखि ओह्रालो आउनुपर्छ दार्जिलिङबाट लगभग कति एक घन्टा लाग्छ होला है दाइ दार्जिलिङबाट हो एक घन्टाको बाटो हो त्यो भयो नि भइहाल्छ ए के हो यो त ओ नगर्नु ए के छ भन्नु छ यता हेर यता हेर यता हेर यता हेर यता बहिनी बहिनी यसको बच्चा म पनि लान्छु योपालि चाहिँ योपालि दिन्छु मजाले अस्ति त नेपाल पुऱ्याइदियो नि त अन्तर्राष्ट्रियको छ तेरो बच्चाहरू ओके अर्को क्वेसन छ विकी छेत्रीको हाउ डु यु म्यानेज इन्टरनेट टु अपलोड भिडियोज
इज द इन्टरनेट फेसिलिटी गुड इन यर लोकलिटी लेखेको छ. सो हाम्रोमा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ वाइफाई कनेक्सन भएको छ, अनि थ्याङ्क्स टु हाम्रो छेउङ जोजो है, जसले गर्दामा चाहिँ हामीले अहिले इन्टर वाइफाईको फेसिलिटी पाइरहेको छौँ होइन त. त्यही भएर चाहिँ सजिलो भइरहेको छ, गाउँमा पनि सुविधा छ अहिले. ज्याक गुरुङले लेख्नुभएको छ, तपाईँको मम र ड्याडको नाम लेखेको छ. मेरो आमाको नाम हो सुधा अनि मेरो बाबाको नाम हो चन्द्र. मेरो आमा र आप्पाको नाम चाहिँ सुधा र चन्द्र. कुणाल देवन, मे आई नो विच रेडियो च्यानल डु यु वर्क विथ रिगार्ड्स लेखेको छ. म चाहिँ रेडियो सेलेसन भन्ने एउटा कम्युनिटी रेडियोमा चाहिँ काम गर्थेँ है त. आइया हौ गलिप त माथि पनि चढ्छ यो ए चढ्नु चाहिँ पाउँदैन नि त, चढ्दैन नि पाउनु चाहिँ. अब बुझ्यो क्या ठोक्किन. ओके, गुनु पुनले लेख्नुभएको छ, हु इज युर फेभरेट युट्युबर, वुड यु लाइक टु बी फुल टाइम युट्युबर, वाट अबाउट युर युट्युब अर्निङ, सो ग्ल्याड टु सी युर च्यानल ग्रोइङ डे बाई डे, लभ फ्रम हङकङ. गुनु पुनज्यूलाई भन्न चाहन्छु मेरो फेभरेट युट्युबर चाहिँ हो भुवन बाम, अनि यस डेफिनेटली आई वन्ट टु बिकम अ युट्युबर होइन. अनि युट्युब अर्निङको बारेमा अघि पनि भने होला, तर अहिलेसम्म मैले नट रिसिभ यट, तर एउटा सेकेन्ड ह्यान्ड बाइक राम्रो कन्डिसनको आउनेसम्म त भयो होला त्यो चाहिँ भएको छ होला युट्युबमा क्या. अमेच्योर भ्लगर अरे, वाट वुड यु डु इफ फियर वाज नट अ फ्याक्टर एन्ड यु कुड नट फेल. ओके, के दामी सोध्दैछ. म चाहिँ सायद सारा संसारलाई एक बनाइदिन्थ्यो होला, युनिफाइड गरिदिन्थ्यो होला क्या. न त्यहाँ सीमा होस् न बाँध होस् क्या, सबै संसार नै एक बनिदिन्थ्यो होला. ठुलो कुरा गरिदिएको त्यही हो तर. ओके, नितु राई, भ्लगिङ गर्ने आइडिया कहाँबाट मिल्यो या कसरी सुरु भयो तपाईँको युट्युब च्यानल लेख्नुभएको छ. ओके, यो चाहिँ म बाहिर एकछिन निक्लेर दिन्छु ल एन्सर्स. बाहिर चाहिँ यस्तो भइरहेछ नि, आम्माम झन् दामी फुल्दै रहेछ हाँसिङ, दामी फुल्न थालेछ है. दामी दामी हुँदो रहेछ अहिले चाहिँ. सो भ्लगिङ गर्ने आइडिया भन्नुपर्दा चाहिँ युट्युब च्यानल चाहिँ मैले सुरु गरेको सर्ट फिल्मबाट. एउटा कन्टेन्ट दिमागमा आयो है, अनि यसलाई त फिल्म बनाउनु सक्छ त भन्ने भयो, अनि सम्पूर्ण स्वतन्त्र भन्ने सर्ट फिल्म बनाएँ. यही घरमा सुट गरेको हामीले, फर्स्ट सिनै फर्स्ट सुट नै यो घरमा भएको थियो, आङ्गीले नै एक्ट गर्नुभएको थियो. त्यहाँदेखि त्यसरी सुरु भएको युट्युब च्यानल चाहिँ भ्लगिङबाट चाहिँ भ्लगिङ नै गर्छु पर्टिकुलरली भनेर सुरु गरेको छु होइन. अनि मर्निङ वक जाँदा चाहिँ एउटा भिडियो सुट गरेँ, अनि मैले रेकमेन्ड गरेँ क्या नवाङलाई, भने नि त यस्तै हुन्छ भ्लगिङ भन्दा चाहिँ, इट इज गुड त अपलोड गर्दैन अन्त भने नि त. त्यहाँ फर्स्ट भ्लग त्यसरी भएको थियो क्या, त्यसरी चाहिँ सुरु भएको भ्लगिङ आइडिया चाहिँ. आई थिङ्क मैले चेतन भन्ने जुन भ्लगर छ नेपालको टप वान अफ द मोस्ट लभ्ड भ्लगर होइन, उहाँको चाहिँ स्टोरी टेलर हुन्छ नि, त्यो एउटा स्टोरी टेलर भन्ने एउटा इभेन्ट के अरे युट्युबमा एउटा प्रोग्राम आउँथ्यो, त्यो हेर्दा चाहिँ मलाई उहाँको स्टोरी ओपन मन पर्थ्यो. अनि पछि इन्क्वायरी गर्दै जाँदा चाहिँ उहाँ चाहिँ भ्लगर हुनुहुँदो रहेछ है. सो त्यहाँदेखि चाहिँ ए यस्तो कुराहरू चाहिँ दामी हुँदो रहेछ भन्ने खालको हिसाबले चाहिँ मैले उहाँको पुरा भ्लग फलो गरेँ एक दुई दिन. त्यहाँदेखि चाहिँ मैले टक्कै मैले आफै पनि सुरु गरेँ क्या, ए यसरी त हामी पनि गर्न सक्दो रहेछ त भन्ने हिसाबले भ्लगिङ सुरु भएको मेरो. ओके, अर्को क्वेसन आएको छ शिवम सेन्पाई, वान अफ द मोस्ट लभ्ड भ्लगर फ्रम दार्जिलिङ, हाउ डिफिकल्ट इट इज टु क्रिएट कन्टेन्ट एन्ड एन्टरटेन पिपल भनिरहेछ भाइले. सो जति अप्ठ्यारो हुन्छ नि अहिले कोभिडको समयमा फ्रन्टलाइन वरियर्सहरूलाई परिरहेको छ, त्यति नै अप्ठ्यारो हुन्छ होला क्रिएट गर्नु क्या, कन्टेन्ट क्रिएट गर्नु एन्टरटेन गर्नको लागि. नाङडुपले कमेन्ट गर्नुभएको छ, भ्लग बाहेक अरू कुनै कन्टेन्ट हाल्ने सोच्नु भएको छ है, लेख्नुभएको छ है. मेरो त च्यानल खिचडी छ नि, मेरो च्यानलमा भ्लग मात्र छैन, मैले सुरु नै सर्ट फिल्मबाट गरेको, त्यसपछि इन्टरभ्यू छ, त्यहाँ पोएम पनि छ, कविता पनि छ, सो भ्लग छ, अनि रियाक्सन भिडियो पनि छ. सो तपाईँहरूले मेरो च्यानललाई हेर्नुभयो भने चाहिँ सबै काइन्डको भिडियो पाउनुहुन्छ क्या, भ्लगिङ मात्र चाहिँ म गर्दिनँ है त. रन्जुरी चेमजोङ ज्यूले सोध्नुभएको छ, नमस्ते, समय मिल्यो अनि समयले साथ दियो भने इलामतिर आउनुहोस् है. हुन त त्यहाँ तपाईँहरूको जस्तो सुन्दर त छैन पनि, परिस्थिति मिल्यो भने लेख्नुभएको छ. इलाम चाहिँ मलाई मेरो हिसाबमा मैले उटीदेखि अर्को यदि सबभन्दा ब्युटिफुल टी गार्डन विथ द ल्यान्डस्केप देखेको छ इलाम हो. डेफिनेटली आई एम भिजिटिङ इलाम यो पेन्डेमिक सकेपछि है त. शिला सिङदेन, गुड मर्निङ, तपाईँको ह्यान्डसम अनि स्विटनेसको राज के हो, अनि दा तपाईँको गर्लफ्रेन्ड छ कि छैन. म ह्यान्डसम छुइनँ, मेरो अनुहारमा पुरा दाग छ हो, फोकै फोका छ एउटा कुरा चाहिँ है. अनि स्विटनेसको राज चाहिँ मेरो हिसाबमा मेरो मन होला जस्तो मलाई लाग्छ है. म मनबाट चाहिँ सुन्दर छु जस्तो आफूलाई विश्वास लाग्छ अनि त्यही हिसाबले काम गरिरहेको छु, सायद त्यो कारण होला. कञ्चन मगरले लेख्नुभएको छ, फर्स्ट अफ अल हेलो दादा, क्वेसन चाहिँ उहाँको छ, तपाईँको घरमा
बनाएको गोर्खे चुल्हा कसले बनाएको जस्ट वाउ लेख्नुभएको छ. मेरो घरमा बनाएको गोर्खे चुल्हा चाहिँ हाम्रो आसेङ हुनुहुन्छ, मनबहादुर तामाङ आसेङ, उहाँले बनाउनु भएको. तर गाउँमा चाहिँ उहाँ सबलाई उहाँलाई सबले घन्टौके आसेङ भन्छ. सो घन्टौके आसेङले बनाउनु भएको चुल्हा हो त्यो है. त अघि तपाईँहरूले सोध्नु भएको थियो नि वाइफाई, हाम्रो जो जो छ्याङ जो यता हेर्नु त जो जोको चाहिँ इनिसिएटिभ हो, अहिले हाम्रो गाउँमा वाइफाई छ अनि त्यसले गर्दा हुन्छ मलाई भिडियो अपलोड गर्न सजिलो भइरहेको छ. सो छ्याङ जो चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ जो जो, अनि जो जो र मेरो अस्ति नै तपाईँले भिडियोमा देखिसक्नु भएको छ, अनि जो जो र मेरो प्लान पनि छ त्यो कहिलेदेखि गर्नु त्यो चाहिँ अब गरौँ न यो उसदेखि गरौँ भन्छ कहिले गर्नु भन्नु. अनि योजन शेर्पाज्यूले कम साखीहरू छ, योजन साखियाज्यूले सोध्नु भएको छ, आई विस टु भिजिट यर भिलेज आफ्टर पेन्डेमिक, सो इज देयर एनी ब्युटिफुल होमस्टे अराउन्ड यु लेख्नु भएको छ. वा हाम्रो गाउँमा कस्तो दामी होमस्टे छ भनिदिनु. ग्रिन टी इको भ्याली भन्ने एकदमै दामी रिसोर्ट हाम्रो गाउँमा बनिएको छ. तपाईँहरूले डिस्क्रिप्सनमा गएर लिङ्कमा गएर त्यहाँ भिडियोज हेर्न सक्नुहुन्छ है. मैले त्यो भिडियो पनि ब्लग पनि बनाएको छु. एकदमै राम्रो होमस्टे छ. तपाईँहरू पेन्डेमिक पछि चाहिँ हाम्रो गाउँमा आएर त्यो होमस्टेमा बसेर मजाले रमाइलो गर्न सक्नुहुन्छ है त. सो हाम्रो जो जोको पनि अहिले हाम्रो सबैको एक्चुअलमा हामी गाउँमै अहिले है जो यो होमस्टे जब हामी प्लानिङ गरिरहेको छौँ. हामीले त्यस्तो अझै अब एउटा मात्र छ अहिले त, अब फ्युचरमा चाहिँ अझै धेरै बनाउने हामीले सोचिरहेको छौँ. लेट्स सी के हुन्छ. अनि जो जोले अहिले हाम्रो जो जोले चाहिँ मसरुमको फार्मिङ पनि गरिरहेको छ, कसो हुँदो रहेछ त्यो भनिदिनु न अलिकति. मसरुम फार्मिङ एकदम राम्रै छ है, तर यसलाई चाहिँ हामीले धेरैवटा कुरोमा ध्यान दिनुपर्ने छ. जस्तो यसको टेम्परेचर भयो होइन, यसको ह्युमिडिटी भयो है, यसलाई अब फ्रेस हावा कति बेला दिनुपर्ने, कस्तो गर्नुपर्ने, अब यसमा धेरै रहेछ. यसपल्ट आज स्टडी गर्दैछु यसमा मैले है, राम्रो हुन्छ है. जो अर्को क्वेसन आएको छ, जो यो कुरा जो जसलाई मजाले थाहा छ नि, मलाई त अब जो जसले अब जो जो म एकदमै नजिक हो नि त. सो गुड मर्निङ द रिजेन थापाको क्वेसन है. चाहिँ तपाईँको भ्लगमा सधैँ शान्त अनि खुसी देख्छु, सो तपाईँलाई रिस चाहिँ कति खेर उठ्छ जो जो म कस्तो रिसाएको छु भनिदिनु त. रिसा त अब भन्नै पर्छ, नाकको टुप्पोमा हुन्छ नि, त्यही मात्रै राई पऱ्यो हो. अब रिसा यसलाई अलिकति छुने कुरो भन्नु हुन्छ. त्यही हो, म यति म शान्त होइन कि, म ओभरै डराउँदो रहेछ आज जसलाई थाहा छ हामी म कस्तो डराउँदो बिच्किन्छु कि. अलिकति के भने अब त्यो हामी स्वाभाविक हो नि त त्यो मान्छे, त्यही माथि जसले भने चाहिँ म राई परेँ कि. रिसा चाहिँ म यस्तो डरलाग्दो रिस उठ्छ, मलाई जेमा पनि रिस उठ्छ क्या हुन्छ नि. तर अब त्यही हो, म चाहिँ सबलाई त्यही भन्छु, रिस चाहिँ कमै गरेको राम्रो, किनकि रिसले आइज आफूलाई नै खान्छ भन्छ, रिस खा आफू बुद्धि खा अर्का भनेको चाहिँ. मलाई थाहा छ कतिचोटि मेरो रिसले गर्दा मलाई प्रब्लम भएको छ क्या. सो अहिले चाहिँ आइएम ट्राइङ टु कन्ट्रोल माई एङ्गर, तर त्यो इन बिल्ड होला जस्तो लाग्छ है, तपाईँकोबाट पाएको होला ट्याक्कै कन्ट्रोल हुँदैन क्या, हुन्छ नि हेरिडिटीमा आएको क्या. तर म कन्ट्रोल गर्दैछु. पानीले रोकिने नामै लिएन, त्यही भएर म चाहिँ अब फर्किन्छु है त. सो म फर्किँदै गर्दा यो चाहिँ हो मौरीको डुड, तर मौरी चाहिँ छ कि छैन यहाँ, मौरी छ जो यहाँ मौरीको डुँडै यो चाहिँ. सो अर्को क्वेसन लिन्छु ल म. डिटी डेन्जर भन्ने हाम्रो साथीले कमेन्ट गर्नुभएको रहेछ, तपाईँ कुन कन्ट्रीमा जन्मिनु भएको, तपाईँको होइन इन्डियामा बस्नुभएको, तपाईँहरू सब नेपाली कुराहरू फलो गर्नुहुन्छ. ओके, साउट आउट टु बिटी पो रहेछ त, डिटी होइन बिटी डेन्जर. म बनाउनु आँटेँ क्या अघि बिटी डेन्जर. ओके, म इन्डियामा जन्मेको अनि हामी दार्जिलिङ इन्डियामै पर्छ, सो इन्डियामै बस्छौँ हामी. अनि अर्को कुरा चाहिँ यस, हामी नेपाली कुरा सबै फलो गर्छौँ, नेपाली फिल्मदेखि लिएर नेपाली टिमदेखि लिएर सबै फलो गर्ने मान्छे, नेपाली फुटबल टिम, नेपाली क्रिकेट टिम हो, सबै फलो गर्छौँ हामी. ओके, आरजे टु ब्लगर कसरी हुनुभयो, त्योभन्दा पहिला आरजे कसरी हुनुभयो, सुब्बे च्यानलले गर्नुभएको छ. आरजे टु ब्लगर मैले अघि नै भने होला, आरजे गर्दै थिएँ त्यहाँदेखि म युट्युबमा आएँ, युट्युबमा सर्ट फिल्महरू बनाएँ, त्यसपछि युट्युबलाई अलिक सिरियसली लिन्छु भनेर चाहिँ म त्योपट्टि कन्टिन्यू गर्नु चाहिँ एउटा ब्लगिङ इज अ एउटा राम्रो माध्यम थियो होइन, कि ट्राभल गर्नु पाउने, ठाउँ ठाउँ जानु पाउने, त्यो भएर होला. अनि आरजे चाहिँ म एउटा पोस्ट देखेँ मैले हाम्रो समीर दाको, अनि त्यहाँबाट इन्टर्नसिप भइरहेको रहेछ, रेडियो सेलेसन भन्ने खोलिँदो रहेछ भन्ने हो थियो त्यहाँ हो त्यो. अन्त इन्टर्नसिपलाई फलो गर्दै गएँ, त्यो पोस्टलाई फलो गरेँ, अन्त इन्टर्नसिप गरेँ पहिला, त्यसपछि म सेलेक्ट भयो एज अ आरजे पनि त्यहाँ, त्यसरी आरजे भएको. त्यस्तो प्लान चाहिँ होइन, डेस्टिनी चाहिँ बन्दै गयो, म यात्रा गर्दै गएँ, त्यस्तो हो. ओके, अर्को छ सरोजा चामलिङ नानाको, भाइ गीत पनि राम्रो गाउँदो रहेछ, अब एउटा कभर सङ पनि हाल्नु है, बेस्ट विसेस लेख्नुभएको छ. थ्याङ्क यू. म कभर सङ होइन एउटा ओरिजिनल सङ लिएर आइरहेको छु, सायद यो वर्षभित्र दसैँसम्म चाहिँ पक्कै हुन्छ होला सोचेको, तर अब लकडाउनले के गर्दैछ हो,
अनि मेरो गीत चाहिँ अहिले लेखिँदैछ तर दसैँसम्म चाहिँ पक्कै पनि म एउटा ओरिजिनल गीत नै लिएर आउनेछु है त. सो मेरो सपना हो गीत गाउने, सो त्यो पुरा हुन्छ होला भन्ने चाहिँ लागेको छ है त. ओके ओके, भास्कर नेवरज्यूले लेख्नुभएको छ तपाईँको भोइस एकदमै सुपर छ, सो एउटा सङ गाएर भ्लग बनाउनु न प्लिज, आई होप अगेन, बट राम्रो छ तपाईँको भोइस लेख्नुभएको छ. ओके म ट्राई गर्नेछु, एउटा भ्लग चाहिँ मैले सोचिरहेको छु एउटा गीतहरू मात्र गाएर, सो त्यो पनि दामी हुन्छ होला है साँच्चै. अहिले चाहिँ म यहाँ छु है त, घुम्दै घुम्दै तपाईँहरूको एन्सर दिँदैछु. जब पानी परिरहेको छ, फरेस्ट लाग्दो वेदर छ. लै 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 देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो. दामी लाग्छ मलाई यो गीत चाहिँ, ओ मजा छ यसरी गीत गाउँदै हिँड्नु. म त तर म युजली जब गाउँमा कहीँतिर जान्छु नि म जहिले पनि गीत गाइरहेको हुन्छु, त्यो चाहिँ मेरो गीत चाहिँ मेरो अब साथी हो क्या, पहिल्यैदेखिको आदत हो नि त. अन्त ज्यादा गीत नगाए दुःख पाउँछस् भन्थ्यो नि मलाई मान्छेहरूले कि, तर वाट इट इज क्या हुन्छ, म जस्तो छु त्यस्तै हो. लौ त म उकालो जाँदैछु, आजको मौसम बवाल छ, हेर्दै जानुहोस् है भिडियो पनि. हाम्रो अघिको घर ओके, यो क्वेसन चाहिँ रहेछ बिङ विवेकको. द हामीलाई त तपाईँहरूको डेली भ्लग नहेर्दा के बिर्स्यो के बिर्स्यो हुन्छ, तपाईँको पनि यस्तो युट्युबर हुनुहुन्छ जसलाई तपाईँ एक दिन नहेर्दा हाम्रै जस्तो फिल हुन्छ भनेर लेख्नुभएको छ. म सबैको हेर्ने गर्छु युट्युबरहरूको, दार्जिलिङको त सबैको नै हेर्छु, सो त्यस्तो चाहिँ फिलहाल हुँदैन. तर के हुँदो रहेछ भन्दा अहिले डेली भ्लग हाल्ने बानी भएको छ कि, सो मैले एक दिन नहाल्दा चाहिँ मलाई किन के बिर्स्यो फिल हुन्छ क्या, सो आइएम ट्राइङ टु ड्रिङ्क कन्टिन्युसली क्या, त्यस्तो चाहिँ हुन्छ. थ्याङ्क यू विवेक है त. सो नेक्स्ट लेट मी टेक नेक्स्ट क्वेसन. ओके कपिला राईज्यूले क्वेसन गर्नुभएको छ, यस आई लाइक द वे यु प्रेजेन्ट एट एज नेचुरल वे यर भोइस यर वक, बट कहिलेकाहीँ मान्छेहरू एउटै काम जे प्रोफेसन छ त्यो गर्दा गर्दा वाक्कै बोर हुन्छ, अनि अरू के गर्नु के अरू के गरौँ कि जस्तो लाग्छ है. अगर हजुर युट्युबर नभए के काम रोज्नुहुन्थ्यो होला, प्लिज लेख्नुहोस् है, लट्स अफ लभ. म चाहिँ युट्युबर नभएको भए चाहिँ अब त्यो सबै फिल्ड, यो एउटै फिल्डको कुरा हो नि त, सिङ्गर पनि आर्टिस्टै हो होइन, फिल्म मेकर पनि आर्टिस्टै हो, तर म आर्टिस्ट नै नभइदिएको भए चाहिँ आई विल बी अ सोसियल वर्कर है त, सोसियल वर्कर हुन्थेँ म, समाजसेवक हुन्थेँ. तर सोसियल वर्कर चाहिँ कस्तो भन्दाखेरि उयो चाहिँ होइन नि, फेरि सोसियल सर्भिस गर्ने मान्छे चाहिँ होइन, पैसामै पढ्नै चाहन्थेँ म, सोसियल वर्क पढ्न चाहन्थेँ अनि त्यही काम गर्न चाहन्थेँ क्या, सोसियल वर्कै काम गर्न चाहन्थेँ, सोसियल वर्करै हुन्थ्यो होला म है त. ओके एन्डी हाङराई, टेल मी अबाउट योर स्कुलिङ आरजे जर्नी एन्ड युट्युब जर्नी एन्ड योर इन्सपिरेसन एन्ड योर फर्दर प्लानिङ. फर्दर प्लानिङ भन्नुपर्दा आई वन्ट टु बिकम अ फिल्म मेकर, अनि मेरो इन्सपिरेसन मेरो आप्पा हो, अनि स्कुल घुम्बैछ हायर सेकेन्डरी स्कुल, अनि यो जर्नी चाहिँ इट्स अ रक, के भन्नु कस्तो भन्नु, एकदमै अप्ठ्यारो जर्नी थियो मेरो, हुन्छ नि अहिलेसम्म सङ्घर्ष नै गरिरहेको छु, अगाडि पनि हुन्छ, तर आई एम एन्जोइङ इट, मजा आउँछ यो कुरा है त. राजीव ब्लोनले लेखेछ कोरोनाको भ्याक्सिन लगायो ब्रो भनेछ, नट येट, कस्तो अनलकी लागेको छैन हो, भएकै छैन हाम्रोतिर, हुन्छ नि रेजिस्टर चाहिँ गरिरहेको छु तर भएको छैन. तर जो जसले रेजिस्टर गर्नुभएको छ अनि जसको नाम आएको छ कोरोनाको भ्याक्सिन, प्लिज त्यो चाहिँ लाउनु होला भनेर भन्न चाहन्छु है त. मैले चाहिँ लाउनै पाएको छुइनँ अहिलेसम्म. हा अर्को क्वेसन लिन्छु है त म. ओके सिद्धान्त सुनाईले सुनारले लेख्नु भएको छ, द डु यु स्टिल वर्क एज आरजे? नो आई डोन्ट वर्क अहिले चाहिँ, मैले आरजे छोडेको चाहिँ 2019 लास्टसम्म गरेँ, 20 चाहिँ म इन्डिपेन्डेन्ट अहिले युट्युबमै भिडियोहरू मेकिङ, आई एम मेकिङ भिडियोजहरू है, अहिले मैले छोडेँ. ओके घुम्दै घुम्दै फेरि घरमा आइपुगेँ. लिम गेमरको प्रश्न छ, तपाईँ खास चाहिँ के काम गर्नुहुन्छ लेख्नुभएको छ. म खासै यही काम गर्दैछु अहिले चाहिँ युट्युब नै, पहिला चाहिँ आरजे थिएँ रेडियो इन्स्टलेसनमा. सो अर्को क्वेसन छ, हेलो भाइ माई क्वेसन इज, वाट इज यर बिगेस्ट फियर इन लाइफ?
मेरो बिगेस्ट फियर चाहिँ मेरो रिस हो जस्तो मलाई लाग्छ है। म धेरै रिसाछु अनि मेरो रिसले गर्दा मैले अघि पनि भने कतिचोटि मैले काम बिगारिसकेको छु अनि त्यो भएर चाहिँ मेरो सबभन्दा अब सम्बन्धहरू पनि हुन्छ नि मेरो रिसले गर्दा बिग्रेको छ नि त। सो मेरो बिगेस्ट फियर नै मेरो रिस हो। मलाई चाहिँ त्यो रिस चाहिँ हुन्छ नि कन्ट्रोल गर्नु पाएँ भने चाहिँ मैले धेरै कुरा गर्न सक्छु जस्तो चाहिँ लाग्छ। थ्याङ्क यू मरिना, हाम्रो थापा मुखिया मनिला थापा मुखिया नानाको क्वेसन रहेछ। मिस्टर बडी प्रोडक्सन, मेरो एफबी मेसेजको रिप्लाई किन नदिनु भएको रहेछ? म त सबैको दिन्छु। आरजे सागर राई लेखेको फेसबुकमा मेसेज गर्नुभएको छ भने चाहिँ म त्यसमा अलिक कन्टिन्यू हुँदिनँ हो, तर यता सागर राई मात्र भएको र फेसबुक पेजमा आएको इन्स्टाग्राममा आएको त म सबैलाई रिप्लाई दिन्छु त भाइ। स्प्रिङ्स अफ 41, योर बेस्ट मोमेन्ट एभर इन यर लाइफ एन्ड गुड मर्निङ द। मेरो बेस्ट मोमेन्ट चाहिँ हो मैले फर्स्ट टाइम जब मैले स्टेजमा गीत गाएको थिएँ 11 वर्षको उमेरमा, त्यति बेला मेरो आप्पाले मसँग फर्स्ट हात मिलाएको थिएँ क्या, अनि त्यो चाहिँ मेरो अहिलेसम्मकै बेस्ट मोमेन्ट इन माई लाइफ हुन्छ होला, भयो होला, हो होला, हो होला होइन हो, अब त्यस्तो मोमेन्ट चाहिँ अहिलेसम्म मैले पाएको छु। त्यो फर्स्ट थियो। अनि सेकेन्ड टाइम जब म एचएसमा फर्स्ट डिभिजन भएर मैले सम्वर्धना थाप्दै थिएँ, त्यति बेला पनि आप्पाले मसँग हात मिलाएको थियो। त्यो दुइटा चाहिँ मेरो लाइफको बेस्ट मोमेन्ट हो। तर स्टिल आई विल से कि त्यो फर्स्ट टाइममा जति बेला मैले स्टेजमा चढेर फर्स्ट टाइम गीत गाएको थिएँ अन्त जुन प्राउड हुन्छ नि मेरो आप्पा भएको थियो मलाई देखेर मलाई लिएर, त्यही होला, त्यही हो। ओके स्नेहा राई, एभ्री वान इज आस्किङ अबाउट युर लभ लाइफ बट आई वन्ट टु आस्क यु प्लिज टु बी अनेस्ट, क्यान वी बी अ गुड फ्रेन्ड? वाइ नट स्नेहा, स्योर म त साथी बबाल हुन्छु फेरि हो। मेरो साथीहरू पुरा छ फेसबुकमा, कतिजना राम्रो राम्रो साथीहरू भएको छ मेरो कि। सो एकदमै एकदमै एकदमै। सो ऋषिका तामाङ, हेलो आरजे सागर सर, हु मोटिभेट यु टु स्टार्ट युर युट्युब च्यानल? मोटिभेट चाहिँ मेरो ड्रिम होला, मेरो सपनाले मलाई मोटिभेट गर्यो है। मलाई फिल्म मेकर बन्नु थियो, मलाई फिल्म बनाउनु थियो, आफ्नो कन्टेन्ट दुनियाँ समक्ष ल्याउनु थियो। सो मेरो सपनाले नै मलाई मोटिभेट गर्यो है। त प्रमेश सुब्बा, द विच क्यामेरा डु यु युज टु मेक युर डेली भ्लग्स, निकन अर सोनी? एन्ड इन फ्युचर वाट आर द प्लान्स टु अबाउट युर युट्युब च्यानल लेखेको छ। म युज गर्छु अहिले चाहिँ डेली भ्लगको लागि चाहिँ म हिरो गोप्रो 8 युज गरिरहेको छु। अनि फ्युचर प्लान चाहिँ आई वन्ट टु बिकम टप प्रमोटर फ्रम हुन्छ नि नट ओन्ली दार्जिलिङ नेपाली कम्युनिटी बट इन्डियाकै नेपाली कम्युनिटीबाट टप प्रमोटर बन्ने मेरो इच्छा छ भनौँ न है। सबैलाई चाहिँ म साउट आउट दिन चाहन्छु। जतिजना पनि साथीहरूले मलाई क्वेसन पठाउनु भएको छ सबैलाई म थ्याङ्क यू भन्न चाहन्छु। ओके अर्को क्वेसन आएको छ, कर्सिङ द ल्यान्ड अफ व्हाइट अर्किडले गर्नुभएको छ, हाउ मेनी लाइक्स एन्ड कमेन्ट यु गट इन युर फर्स्ट भिडियो, हाउ डिड यु अपग्रेड युर च्यानल देख्नुभएको छ? सो फर्स्टमा लाइक कति पायो कमेन्ट कति पायो भन्ने चाहिँ मलाई ध्यान भएन है, किनकि मलाई चाहिँ मेरो आइडिया चाहिँ पिच गर्नु थियो पब्लिकहरू अगाडि, अनि सर्ट फिल्म इज भेरी गुड मिडियम हुन्छ नि, अनि त्यही माथि मोबाइल फोनले गरेको थिएँ, युट्युब त एकदमै दामी प्लेटफर्म थियो। अनि अपग्रेड चाहिँ मैले कसरी गरेँ भन्दाखेरि जब चाहिँ मैले मेरो च्यानल मोनिटाइज भयो नि त्यति बेला चाहिँ आई रियलाइज कि अब चाहिँ टाइम भएको छ मैले अपग्रेड गर्नुपर्छ, म मोबाइल फोनमै झुन्डिरहनु चाहिँ हुँदैन भन्ने भयो, त्यहाँदेखि चाहिँ मैले अपग्रेड गरेको। त्यो जब त्यो मलाई युट्युबबाट पनि वी क्यान अर्न भन्ने रियलाइजेसन भयो नि त्यसपछि चाहिँ मैले अपग्रेड गरेँ भनौँ न है। त बिमला राई नानाले, गुड मर्निङ निशा, युट्युब बाहेक कुनै जब पनि गर्ने विचार छ कि यु वन्ट टु चुज युट्युब एज अ करियर? युट्युब बाहेक अन्य जब त भन्दिनँ बट युट्युब बाहेक म फिल्म मेकर चाहिँ बन्ने मेरो इच्छा छ नाना। सो जब त भन्दिनँ तर आई वन्ट टु बिकम अ फिल्म मेकर, त्यो चाहिँ मेरो इच्छा हो। अर्को क्वेसनहरू छ विवेक गेसा राईको, गुड मर्निङ साथी, मलाई सोध्नु छ धेरै थियो तर होस् आज चाहिँ तपाईँकोबाट एउटा मिठो गीत जाओस् न प्लिज, बिचमा मजा नै आउँछ लेख्नुभएको छ उहाँले है। गीत गाउनु भने चाहिँ फेरि हुन्छ नि त्यो भित्रबाट मलाई खुसी लाग्छ कि, आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बक्स खोला, सागर कुनै मुहान हुँदैन, रातो पछि हुन्छ उजेली, मन्चरी गाउँ सुसेली, आऊ समाऊ यी नारी मेरा, तिम्रै नाममा दिन रात चल्छ। आऊ भयो होला है। ओके सो यो सबै क्वेसनहरू चाहिँ मलाई आएको थियो, सो आई एम ट्राइङ टु कभर अल बट अब पोसिबलै छैन रहेछ त्यो चाहिँ हो, मैले कोसिस गर्दा गर्दा पनि कतिचोटि कतिवटा प्रश्न चाहिँ छुट्दै रहेछ भन्ने चाहिँ बुझ्यो। दिवाकर छेत्री दाले लेख्नु भएको रहेछ, भाइ मेरो एउटै प्रश्न छ, तिमी र दार्जिलिङ कान्छ अनिलले चाहिँ कहिले बिहे गर्ने हौ भनेर। सो हामी बिहेको त मैले अघि नै भने छिट्टै होला,
सरु राईले प्रश्न गर्नुभएको छ, आई लभ द लास्ट लाइन यु अलवेज से एट द एन्ड अफ यर भ्लग्स, बब्बाल रहन चाहिँ नबिर्सन है, हाउ डिड यु कम अप विथ द्याट लेख्नुभएको छ। ओके, यो चाहिँ मैले एउटा फिल्म हेरेको थिएँ नेपाली, अनि मलाई यो बब्बाल भन्ने शब्द चाहिँ क्या मन पऱ्यो क्या, अनि यो इट गिभ्स मी पोजिटिभिटी क्या हुन्छ, यो भन्दा चाहिँ मलाई पुरा पोजिटिभ फिल आउँछ। अनि यो चाहिँ मैले सिन्स रेडियोमैदेखि भन्थेँ नि त बब्बाल रहन चाहिँ भनेर, अनि त्यहाँदेखि चाहिँ सिधै युट्युबमा आउँदा भ्लगमा पनि यो मैले इन्क्लुड गर्न थालेको, अनि इट साउन्ड्स प्रिटी कुल है। ओके, लगदीप गुरुङले सोध्नुभएको छ, डु यु वन्ट टु एक्सप्लोर नेपाल टु, इफ सो देन विच प्लेस इज इन यर बकेट लिस्ट लेख्नुभएको छ। डेफिनेटली अब नेपाल त को जान चाहँदैन होइन, यस्तो ब्युटिफुल जग्गा छ, अब सबैको त्यही हो ड्रिम चाहिँ, अब मुस्ताङ नै हो डेफिनेटली, म पनि मुस्ताङ चाहिँ मेरो विशलिस्टमा फर्स्टमा मुस्ताङ आउँछ, तर त्योभन्दा पनि ज्यादा चाहिँ आई वन्ट टु भिजिट त्यो माउन्ट एभरेस्टको बेस क्याम्प होला, त्यो पनि मलाई एकदमै घुम्नु मन छ है। त प्रिता थापाज्यूले क्वेसन गर्नुभएको छ, वान मन्थमा तपाईँ र तपाईँको गर्लफ्रेन्ड कतिपल्ट झगडा गर्छ सागरज्यू, माई क्वेसन लेख्नुभएको छ, उल्टा भयो तपाईँ क्वेसन, वान मन्थमा हामी कतिपल्ट मिल्छ भन्ने चाहिँ तपाईँ क्वेसन हुनुपर्थ्यो। हामी झगडा पनि पर्छौँ, हामी डेली नै जस्तै झगडा पर्छौँ, मेरो पनि रिस कडा छ, उसको पनि रिस कडा छ, दुईजना अब कडा कडा रिस भएको मान्छेहरू कस्तो चाहिँ हुन्छ होला, आम्मा त्यो हुन्छ नि, तर म हुन्छ नि। दा लामा सर, दा हजुरको फ्यामिली जब एडुकेसनको बारेमा प्लिज भन्नुभएको छ। मेरो फ्यामिलीमा त सब अब क्लियर छ त, आमा आप्पा मेरो दिदी हुनुहुन्छ, अनि मेरो एडुकेसन चाहिँ मैले एमए गरेको मास्टर्स गरेको हिस्ट्रीमा, तर मलाई साझाले ताजमहल बनाए बाहेक अरू केही थाहा छैन हुन्छ त्यो चाहिँ हो। सरु सङ्गीताले लेख्नुभएको छ, अब हजुरको सर्ट मुभी कहिले आउँछ र हजुरले किन सर्ट मुभीमा एक्ट नगर्नु भएको, या हजुरलाई मन पर्दैन एक्ट गर्नलाई लेख्नुभएको छ। मलाई मनपर्छ एक्ट गर्नलाई, अनि सर्ट मुभी छिट्टै, सर्ट मुभी भन्दा पनि युट्युब सिरिज लिएर आउँदैछौँ हामी है। अनि अर्को कुरा चाहिँ एक्ट किन नगरेको भन्दाखेरि चाहिँ मलाई पहिलादेखि चाहिँ मलाई एज अ ग्रुप लिडर भएर चाहिँ हुन्छ नि त्यो ग्रुपलाई रन गर्नु मनपर्छ नि त, सो एक्टिङ गऱ्यो भने चाहिँ अब म कसैको अन्डरमा बसेर फेरि एक्ट गर्नुपर्छ, सो डिरेक्टर या राइटर भयो भने चाहिँ मैले कसैलाई एक्ट गराउन सक्छु भन्ने फिलले होला हौ सायद म एक्टर नभएको हुन्छ नि, सो आई वन्ट टु रिप्रेजेन्ट हुन्छ नि हो, त्यो भएर चाहिँ म लिड गर्न चाहन्छु, त्यो भएर लिड चाहिँ अब डिरेक्टरले गर्छ नि त होइन, सो त्यही भएर डिरेक्टर बनेको, तर फ्युचरमा आई डेफिनेटली ट्राई माई ह्यान्ड्स अन एक्टिङ अल्सो है त। ओके, सो सबै सायद मैले प्रायः प्रायः सबै क्वेसनको एन्सर दिएँ होला तपाईँले सोध्नुभएको तपाईँको इन्ट्रेस्टको क्वेसन चाहिँ, अनि जति पनि साथीहरूको मैले क्वेसन छुटाएँ है, ज जसको नाम पनि मैले लिन पाइनँ सबलाई चाहिँ म धेरै माफी चाहन्छु, तर म मैले तपाईँहरू सबैको क्वेसन पढेको छु, तपाईँहरू सबैलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु है। थ्याङ्क यू फेरि पनि एकचोटि सबैजना साथीहरूलाई जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, जसले मेरो भिडियोज हेरिदिनुहुन्छ, इट मिन्स अ लट भनेर भन्न चाहन्छु मलाई चाहिँ है। अब चाहिँ म यो भिडियोबाट बिदा लिन्छु, बाई बाई, बब्बाल रहन चाहिँ नबिर्सन है त।